क्रिकेट जगतका जाजल्यमान प्रतिभा सुप्रसिद्ध क्रिकेटर सन्दीप लामिछानेज्यूको भरतपुर महानगरपालिकाले एउटा सम्मान कार्यक्रमको आयोजना गरेको छ। त्यसै गरी ढाका पोखरी समेत प्रदान गरिदिनुमा महानगर डायरी प्रदान गर्ने चितवन भन्ने बित्तिकै चाहिँ मेरो चाहिँ जिन्दगीको एउटा भनौँ न त्यो शरीर हुने तर सास नहुने जस्तो खालको एउटा नाता चाहिँ मेरो चितवन क्रिकेटसँग एउटा चितवन जिल्लासँग पनि छ। आफ्नो क्रिकेटको प्रथम पाइलाहरू चाहिँ यहाँबाट स्टार्ट गरेको 2014 नोभेम्बरमा 4th of November 2014 सो मेनी पिपल केम जसले चाहिँ मेरो लाइफमा एउटा ब्लेसिङ्सको रूपमा आउनु भएको छ। चाहे त्यो क्रिकेट सङ्घसँग सम्बन्धित सबै सदस्यज्यूहरू हुनुहुन्छ कि चाहे त्यो कोही पनि क्रिकेट प्लेयर होस् चितवनबाट र तपाईँहरू माझ बसेको सबैजनाहरूको जुन माया अपार माया छ त्यो सबै कुराहरूले सायद म आज यहाँ छु जहाँ चाहिँ तपाईँहरूले नेपालको मलाई प्रतिनिधित्व गरेको देखिरहनु भएको छ। र एउटा गर्वको कुरा हो कि चितवनबाट चाहिँ म एउटा मेरो अभिन्न एउटा सम्बन्ध छ र आउने समयमा अब कस्तो लाग्छ त्यो मैले मात्रै होइन कि नेपाल क्रिकेटको लागि अन्तर्राष्ट्रिय क्रिकेटको लागि र अन्तर्राष्ट्रिय लिग्सहरूमा म मात्रै सीमित नभइकन चितवनबाट नेपालबाट है आउने समयमा नेपाल भन्ने बित्तिकै अब मेरो लागि एकदम धेरै नै पेट्रोटिजम हुन्छ म भित्र है नेपालको लागि फ्युचर फ्रेन्चाइज लिग्सहरूको लागि चाहिँ यहाँबाट धेरैभन्दा धेरै क्रिकेट प्लेयरहरूले नेपालको प्रतिनिधित्व गर्दै त्यो फ्रेन्चाइज लिगहरूमा खेलेको हामीले पनि देख्न पाऊँ र नेपालको लागि पनि खेलेको देख्न पाऊँ र त्यसको लागि अब सर्वप्रथम त म हार्दिक बधाई दिन चाहन्छु भरतपुर महानगरपालिकालाई अहिले जुन मैले भर्खरै चुनावमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट अनुशालाको चाहिँ उहाँहरू चाहिँ अब एउटा जुन टेन्डर पनि सुरु भएको छ त्यसको लागि हार्दिक धन्यवाद। साथै अब विगतका दिनहरूमा जे जसो थियो अब आई गेस क्रिकेटलाई कसरी हामी अगाडि बढाउन सक्छौँ त्यसको लागि हामी सबैजना एकै ठाउँमा आएर अरू केही कुरा अन्य कुराहरू नसोचिकन यो मेरो हार्दिक अनुरोध छ सबैजनाले क्रिकेटको लागि भए पनि हामी सबैजना एउटै ठाउँमा आएर क्रिकेटको विकासको लागि अब सन्दीप लामिछाने मात्रै एउटा अन्तिम प्लेयर नहोस् जसले चितवनबाट नेपालको लागि खेलिरहेको छ यहाँबाट चाहिँ अन्य प्लेयरहरू पनि आओस् अन्य प्लेयरहरूले पनि नेपालको लागि प्रतिनिधित्व गर्दै नेपालको नाम माथि लिएर जाने चाहिँ एउटा जुन चाहना छ एउटा सपना छ त्यो सपनाहरू पुरा होस् र साथै अब यो कार्यक्रममा एउटा यो न्यानो माया दिएकोमा तपाईँहरूले एउटा जुन मलाई सम्मान स्वरूप यहाँ बोलाइदिनु भयो त्यसको लागि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा मेरो तर्फबाट चितवन क्रिकेटको लागि चितवन जिल्लाको लागि चितवन सरी भरतपुर महानगरपालिकाको लागि चितवनभरि जति पनि नगरपालिका गाउँपालिका जति पनि हुन्छ सबैको लागि मेरो तर्फबाट गर्ने म यहाँबाट जति पनि हुनसक्छ मेरो वाचा गर्छु कि मैले जति पनि गर्न सकिन्छ त्यो जुनै पनि तरिकाले हुन्छ म आफ्नो जिउजान लगाएर चितवन क्रिकेटलाई चितवन जिल्लालाई नेपालको वान अफ द बेस्ट क्रिकेटिङ डिस्ट्रिक्ट बनाएर चाहिँ म चाहिँ त्यसको लागि यो भनिराख्दा फेरि यो एक्लैले गर्न पनि सम्भव छैन त्यसको लागि सम्पूर्ण यहाँको चितवनको जिल्लावासीहरू क्रिकेट सङ्घको महानगरपालिका गाउँपालिका नगरपालिका जति पनि हुनुहुन्छ उहाँहरूको साथ उहाँहरूको माया उहाँहरूको जति पनि हुनसक्छ उहाँहरूले आफ्नो तर्फबाट दिन सक्ने आफ्नो सबैको 100% सेम नहोला तर आफ्नो तर्फबाट सबैले आफ्नो 100% जति पनि हुन्छ त्यो सबै दिएकोमा म एकदमै हृदयदेखि नै आभारी हुनेछु र अघि नै भने मैले भने जसरी सन्दीप लामिछाने मात्रै एउटा नाम नहोस् सन्दीप लामिछाने पछि नेपालको क्रिकेटलाई सन्दीप लामिछाने पछि चितवनको क्रिकेटलाई
अगाडि लिएर जाने अन्य पनि कोही तपाईँहरू मध्ये कोही भाइ बहिनीहरू मध्ये कोही पनि हुनसक्छ. इट्स नट रिटन कि केटाहरूले मात्रै क्रिकेटमा राम्रो गर्छ, केटीहरूले पनि गर्न सक्छ. सो इट्स अल अबाउट हेभिङ सेल्फ बिलिफ, इट्स अल अबाउट हेभिङ द्याट करेज टु टेक युर कन्ट्री, टेक युर प्लेस इन द फर्दर लेभल अहेड. एन्ड आई बिलिभ कि यहाँबाट चाहिँ हामी सबैजना एक भएर चितवन जिल्लाको लागि आफ्नो जिउजाम लगाएर जसरी पनि हुन्छ अगाडि बढाउने एउटा जिम्मा लिउँ. र यो हामी भित्रै भएको एउटा हामी एउटा मानवतालाई सोधेर अगाडि बढ्ने बहुत जरुरी छ. र आई गेस इट्स बिन सेड एनफ एन्ड थ्याङ्क यू एभ्रीवन, थ्याङ्क यू सो मच. आई एम सो प्राउड द्याट आई बिलोङ टु चितवन. धेरै विषयवस्तु आइसकेको छ. सङ्गुलाङ्जने जो नेपाली क्रिकेटका पूर्व कप्तान पनि हुनुहुन्छ, सुप्रसिद्ध क्रिकेट खेलाडीको रूपमा पनि एउटा अन्तर्राष्ट्रिय जगतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ. त्यो हामी सबैका लागि, नेपाल र नेपालीका लागि एउटा गौरवको कुरा हो, हामी सबैको एउटा शानको विषय पनि हो. त्यसर्थ महानगरपालिकाले आज उहाँ चितवन आएको हामीले जानकारी पायौँ. पाइसके पछाडि हामीले यो चाहिँ भरतपुर महानगरपालिका चितवन जिल्ला भन्दै गर्दाखेरि जिल्लाको पनि यो सदरमुकाम र एउटा चाहिँ अभिभावक एउटा स्थानीय तह हुनुको नाताले र एउटा जिल्लावासी खेलाडी यहाँ आउँदाखेरि हामीले सम्मान नगरिरहन सकेनौँ. त्यसपछि हामीले एउटा सम्मान कार्यक्रम जनाऊ भनेर हिजो मात्रै कार्यक्रम हाम्रो तय भएको हो र हिजो मात्रै हामीले यो सोच्यौँ र कार्यक्रम हामीले तयारी गऱ्यौँ र उहाँलाई हामीले निमन्त्रणा गऱ्यौँ. समय पनि उहाँले प्रदान गरिदिनु भयो, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु. उहाँलाई म हार्दिक बधाई, आगामी क्रिकेट जगतमा अझ एउटा उज्जवल भविष्यको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु महानगरपालिकाको तर्फबाट. र अब चाहिँ धेरै विषयहरू आइसकेको छ. चितवनवासी हुनुहुन्छ, भोलिको दिनमा भरतपुरवासी बन्दै हुनुहुन्छ भन्ने खुसीको खबर पनि छ. चितवनवासी भन्दाखेरि नै हामी पनि चितवनमै हो, यो जिल्ला यो महानगरपालिका पनि चितवनमै हो. त्यसले गर्दाखेरि हाम्रो एउटा चाहिँ गौरवको विषय पनि हो. अघि उहाँको बारेमा हाम्रो कार्यक्रमका उद्घोषकज्यूले पनि झलक सरले पनि धेरै अब विश्वभूमि पनि जोड्नुभयो. विगतदेखि वर्तमानसम्मको लगभग 10 वर्षको अवधिमा एउटा क्याम्पा चौरमा सामान्य खेल खेलेर एउटा चाहिँ खेलाडीको रूपमा अगाडि बढ्दै गर्दाखेरि विगत सन् 2014 देखि सन् 2024 यो 10 वर्षको अवधिमा एउटा राष्ट्रिय मात्र होइन कि अन्तर्राष्ट्रिय जगतमा पनि छाउन सक्ने र नेपाल र नेपालीलाई चिनाउने जुन एउटा महत्त्वपूर्ण भूमिका चाहिँ उहाँले खेल्नुभएको छ, त्यसको लागि हामी हार्दिक बधाई, उहाँलाई एकदमै उच्च सम्मान र आगामी दिनमा पनि उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छौँ. र अघि यो गौतम हुँदा के गर्न छ र आम नेपालका देशका सबै नागरिकहरूको पनि जनसमुदायहरूको पनि लगानी छ, होइन ज्येष्ठ नागरिक बाबा आमाको लगानी छ, बच्चा केटाकेटीका टिफिनहरूबाट त्यो रङ्गशाला निर्माण गर्नका लागि होइन त्यहाँबाट छुट्याएर रङ्गशालालाई सहयोग प्रदान गरिएको छ. आम नागरिकहरूको त्यसमा झन् अझ भन्यो भने चितवनवासीहरूको त सायद प्रत्येक नागरिकहरूको चाहिँ त्यो रङ्गशाला एउटा जनस्तरबाट भनिएको थियो नि त. जनस्तरबाट गर्दाखेरि बजेट सङ्कलन गरेर अथवा स्रोत जुटाएर चन्दा सहयोग यो त्यो गरेर गर्नै भनेर गरिएको थियो. अबको 26 असारदेखि 26 महिनाभित्र यहाँनिर अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध खेल खेल्न ठरिनेछ. त्यसमा पहिलो खेल हामीले सकेसम्म अन्डर 19 भनिएको छ नि, 27मा हुने, सन् 27मा हुने, सकेसम्म हेर ल्याउने भनेका छौँ. म सन्दीप लामिछानेजीलाई पनि यसको लागि उहाँले पनि लगिङ चितवनवासी हुनुको नाताले उहाँले पनि लगिङ गरिदिनुहुनेछ भन्ने पनि हाम्रो अपेक्षा छ. सबै खेलाडी साथीहरूलाई आफ्नो ठाउँबाट हामीले एउटा लगिङ पहिलोदेखि गरौँ. हामी त्यही विषयले रङ्गशाला रात दिन नभनेर अगाडि महानगरपालिकाको एकदमै उच्च प्राथमिकतामा राखेर निर्माण गरेर हामी अगाडि बढाउनेछौँ महानगरपालिकाले. यो कुरा मैले राख्न चाहेँ. यो चितवन जिल्लालाई अघि सन्दीप लामिछानेजीले पनि भन्नुभयो कि अब यो चाहिँ क्रिकेटको हिसाबले हिजो पनि चिनेकै छ, अहिले पनि अब देशकै एउटा अब्बल एकदमै अग्रणी जिल्लाको रूपमा यसलाई बनाउँछौँ भनेर होइन उहाँले अनि क्रिकेट सङ्घका अध्यक्षले पनि भन्नुभएको छ. हामीले महानगरपालिकालाई झन् यत्रो रङ्गशाला बनाउनका लागि अहोरात्र जुटेका छौँ, नगर्ने कुरै होइन. त्यसले गर्दाखेरि यी गतिविधिहरूलाई, खेल गतिविधिहरूलाई हामी एकदमै प्राथमिकता दिएर अगाडि बढेछौँ. देशकै एउटा केन्द्रभाग एउटा खेलकुदको हकको रूपमा यसलाई अगाडि बढाउनेछौँ. यो सन्दर्भमा म यो जानकारी गराउन चाहन्छु. धेरै विषयवस्तुभन्दा पनि सन्दीप लामिछानेजीलाई आगामी एकदम खेल क्षेत्रमा उहाँको उज्जवल भविष्यको शुभकामना र एकदमै एउटा आत्मविश्वासका साथ उहाँले देशलाई चिनाउन हिजोकै भूमिका खेल्नुभएको छ. आउँदो दिनमा पनि उहाँले एकदमै उच्च मनोबलका साथ अगाडि बढ्नुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु.